friend, welcome to our channel. आज हामी टार्गेट सर्चिङ इफेक्ट एनिमेसन गर्न गइरहेको छौं kingemasterबाट. फर्स्ट अफ अल क्रिएटमा क्लिक गर्छौं 16 ओके मिडियामा गएर हामी दुईटा पिक्चर लिन्छौं फर्स्ट सेकेन्ड ओके So हामीले फर्स्ट पिक्चरको लेयरमा क्लिक गर्छौं एन्ड क्लिप ग्राफिक्समा जान्छौं र काइनमास्टरमा चाहिँ नयाँ इफेक्ट आएको छ टार्गेट सर्चिङ भन्ने यसलाई चाहिँ मैले अलरेडी डाउनलोड गरिसकेको छु र इन्स्टल पनि भइसकेको छ ओके अब म यसमा फर्स्टको इफेक्ट एप्लाई गर्दै छु ओके टाइटल लिन्छु मोस्ट वान्टेड क्रिमिनल Most wanted criminal. Font चाहिँ दिन्छु ओके अब हाम्रो एनिमेसन यस्तो हुन्छ हेरौँ थोरै ड्युरेसन बढाइदिउँ ओके सेकेन्डमा पनि त्यही इफेक्ट एप्लाई गर्छौँ हामी हामी 6 को दिन्छौं टाइटलमा दिन्छौं इन नेपाल ओके फन्टमा डिस्प्ले ओके अब हामी साउन्ड दिन्छौं यसको लागि इफेक्टको लागि मसँग दुईवटा साउन्ड छ ओके एक्स्ट्रा साउन्डलाई कट गरिदिन्छौँ ओके हाम्रो चाहिँ इफेक्ट रेडी भयो